सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् सुरु भयो कोरोना विरुद्धको खोप अभियान, ढुक्क हुनुहोस्। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको बाट हुनेछ र उक्त कार्यक्रममा 7वटै प्रदेशहरूमा रहेका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरू भर्चुअल विधिबाट प्रत्यक्ष जोडिनेछन्। कसैको थाई जागिर होइन, जनताबाट अनुमोदित हुनुहोस्। संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने। सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। तयारी जनगणनाको, कोही नछुटोस्, कोही नदोरियोस्। यो जनगणना चाहिँ नि कस्तो हो भने एउटा सार्वजनिक सम्पत्ति निर्माण गर्ने कार्यक्रम हो हैन। यो सबैको हो, तपाईँ हामी सबैको यसमा सहभागिता जरुरी छ। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। 2047 सालको संविधान पुनर्स्थापना गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। 2047 सालको संविधान नै मुलुकको हितमा रहेको भन्दै देशभक्त प्रजातान्त्रिक गठबन्धनको आयोजनामा आइतबार प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा माइती घरबाट निकालिएको र्याली नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। आम जनतालाई राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षाको निमित्त एकताबद्ध गर्नका लागि 47 सालको संविधानको पुनर्स्थापना अपरिहार्य रहेको गठबन्धनले जनाएको छ। त्यस्तै हिन्दू राष्ट्र सहितको राज संस्था र संविधान पुनर्स्थापना गर्नुपर्ने गठबन्धनको माग छ। माघ 17 गतेदेखि नबिल किताब जात्रा 2077 सञ्चालन हुने भएको छ। किताब जात्रा फाउन्डेसनले माघ 17 गतेदेखि एक साता लामो नबिल किताब जात्रा 2077 आयोजना गर्न लागेको छ। आइतबार पत्रकार सम्मेलन आयोजना गरी फाउन्डेसनले माघ 17 गते शनिबारदेखि माघ 23 गते शुक्रबारसम्म किताब जात्रा सञ्चालन हुने बताएको हो। कोभिड-19 जोखिमका कारण यस वर्षको किताब जात्रा विभिन्न सञ्चार माध्यम र किताब यात्रा एपबाट प्रसारण गर्न लागि नबिल किताब जात्रा 2077 का निर्देशक ऋषिराम अधिकारीले बताउनुभयो। कार्यक्रममा भाषा, साहित्य, सिनेमा, समाज, उद्यम लगायतका क्षेत्रका व्यक्तित्वहरू समावेश भएका 7वटा सेसनहरू रहनेछन्। 23 गते यसको समापन कार्यक्रम हुनेछ। यो 1 हप्ता लामो हामीले कार्यक्रम सञ्चालन गर्नेछौँ र हरेक दिन बेलुका 6 बजेदेखि 7 बजेसम्म चल्नेछ र अन्तिम दिन समापनको दिन 23 गते हामीले 5 बजेदेखि यसलाई 7 बजेसम्म सञ्चालन गर्नेछ। नबिल किताब जात्राको अवसरमा नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई प्रेम साहित्य सम्मान प्रदान गरिने आयोजकले बताएको छ। यस्तै अनलाइन बुक सेलिङ प्लेटफर्म किताबयात्रा.com सञ्चालन गरिरहेको किताब यात्रा प्रालीले आफ्नो प्लेटफर्म मार्फत सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब जात्रा बेस्ट सेलर अवार्ड दिने घोषणा गर्ने भएको छ। गत वर्ष यो अवार्ड आख्यानकार अमर न्यौपानेद्वारा लिखित गुलाबी उमेरले प्राप्त गरेको थियो। नेपाल चीन सीमा स्तम्भहरूको जीपीएस कोअर्डिनेट सार्वजनिक गर्नुपर्ने माग राख्दै राष्ट्रिय एकता अभियानले काठमाडौँ स्थित नापी विभागमा धरना दिएको छ। नेपाल चीन सीमामा स्थित दुई देशको सीमा छुट्याउने स्तम्भ नम्बर 11 र 12 को जीपीएस कोअर्डिनेट सार्वजनिक नगरिएको भन्दै अभियानले आइतबारदेखि 3 दिनसम्म विभागमा धरना दिने जनाएको छ। अभियानका संयोजक विनय यादवले सिमानाको विषय उल्लेख गरेर सूचना मागे पनि अझै सूचना नदिएको र सार्वजनिक पनि नगरिएकाले धरना दिएको बताउनुभयो। नेपाल चीन सीमा स्तम्भहरूको पछिल्लो सुपरिवेक्षण कुन मितिमा भएको थियो लगायतका विषय पनि सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। हाम्रो भूभाग सुरक्षित छ कि छैन, हाम्रो भूभाग क्याप्चर छ कि छैन, हाम्रो भूभागमा कति अतिक्रमण गरेको छ चीनले भनेर यो स्पष्ट गर्नको लागि हामी नापी विभागसँग 4 महिना 6 महिना अगाडि हामीले आरटीआई दिएर जीपीएस कोअर्डिनेट सार्वजनिक गर्नलाई माग गरेका थियौँ। तर अहिलेसम्म जीपीएस कोअर्डिनेट सार्वजनिक गरिरहेको छैन सरकारले। त्यस कारणले यो स्पष्ट हुन्छ सरकारले कहीँ न कहीँ झुटो बोलिरहेको छ र चीनले जुन हाम्रो भूभाग अतिक्रमण गरेको छ त्यसलाई छुपाइरहेको छ, लुकाइरहेको छ र चीनको साथ दिइरहेको छ। त्यस कारणले छिटोभन्दा छिटो जीपीएस सार्वजनिक गरेर सरकारले कति भूभाग
चिनले मिचेको छ त्यो सार्वजनिक गर्नको लागि हामीले धरनामा बसेका छौँ र यो धरना 3 दिनसम्म जारी रहनेछ। सीमा स्तम्भहरूको सुपरिवेक्षण अनुसार कुन कुन सीमा स्तम्भ भेटिएको भन्ने जानकारी पनि सार्वजनिक गर्नुपर्ने अभियानको भनाइ छ। अभियानले सीमामा सुरक्षाको उचित व्यवस्था गर्न पनि माग गरेको छ। कोभिड-19 विरुद्धको खोप अभियान माघ 14 गतेबाट शुभारम्भ हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोभिड-19 विरुद्धको खोप अभियान माघ 14 गते बिहान 10 बजे शुभारम्भ गरिने जानकारी दिनुभएको हो। स्वास्थ्य मन्त्री त्रिपाठीले आइतबार आयोजित नियमित पत्रकार सम्मेलनमा खोप लगाउने पहिलो प्राथमिकतामा परेका फ्रन्टलाइनरहरूलाई खोप लगाएर खोप अभियानको शुभारम्भ गर्ने जानकारी दिनुभयो। मन्त्री त्रिपाठीका अनुसार उक्त खोप अभियान 7वटै प्रदेशका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरूमा भर्चुअल विधिबाट एकैसाथ शुभारम्भ हुनेछ। माघ 14 गते 7 प्रदेशभित्रका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट कोरोना विरुद्धको खोप अभियान शुभारम्भ हुने मन्त्री त्रिपाठीको भनाइ छ। 18 गते भित्र देशका 77वटै जिल्लाका 300वटा खोप केन्द्र मार्फत खोप अभियान सञ्चालन हुनेछ। मन्त्री त्रिपाठीले पहिलो चरणको खोप अभियान 10 दिनभित्र सम्पन्न हुने बताउनुभयो। पहिलो चरणमा 4,30,000 जनालाई खोप लगाउने लक्ष्य रहेको मन्त्री त्रिपाठीले जानकारी दिनुभयो। सरकारले कोभिड-19 खोप अभियान प्रथम प्राथमिकतामा रहेका लक्षित समूहमा पर्ने व्यक्तिहरूलाई खोप प्रदान गरी शुभारम्भ गर्दैछ। यस कार्यको शुभारम्भ यही मिति 2077 माघ 14 गते बिहान 10 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको बाट हुनेछ र उक्त कार्यक्रममा 7वटै प्रदेशहरूमा रहेका अस्पताल तथा काठमाडौँमा रहेका प्रमुख अस्पतालहरू भर्चुअल विधिबाट प्रत्यक्ष जोडिनेछन्। माघ 14 गते देशभरि 7वटै प्रदेशहरूका 62वटा अस्पतालहरूमा र 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ भने 18 गते भित्र 77वटै जिल्लाहरूका 300वटा खोप केन्द्र मार्फत यो खोप प्रदान गरिनेछ। पहिलो चरणको खोप अभियान सुरु गरेको बढीमा 10 दिनभित्र सम्पन्न गरिसकिनेछ। यस चरणमा जम्मा खोप पाउने सङ्ख्या हाल प्राप्त जनसङ्ख्याको आधारमा लगभग 4,30,000 जनालाई लगाउने लक्ष्य राखी कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। यस चरणको सफल कार्यान्वयनले तेस्रो चरणको खोप कार्यक्रमलाई समेत मद्दत पुग्ने आशा लिएको छु। पहिलो चरणमा देखाएका समूहमा पर्ने व्यक्तिहरूले खोप प्राप्त गर्नेछन्। फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा सवाहन चालक तथा सहचालकहरू, प्रत्यक्ष उपचार सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मीहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, शव व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेवक तथा सेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी तथा अन्य कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू तथा जेलमा रहेका कैदी तथा सुरक्षाकर्मीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदो दिनमा खोप अभियानको निरन्तरता रहनेछ। मन्त्री त्रिपाठीले विश्वभर कोरोना विरुद्धको खोपको माग तीव्र रहेको समयमा सरकारको प्रयास र भारतको सहयोगले खोप प्राप्त भएको भन्दै खोपको समुचित प्रयोग गरी खेर जान नदिने पनि बताउनुभयो। सातै प्रदेशमा खोप अभियान सञ्चालनका लागि टेकु स्थित राष्ट्रिय खोप भण्डारण केन्द्रबाट 7 प्रदेशका खोप भण्डारण केन्द्रमा आवश्यक खोप आइतबार पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको बताउनु भएको छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गतासँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देशविरोधी भएको बताउनु भएको हो। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको पनि उहाँले बताउनुभयो। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोरजाममा सरकार बनाउन खोजेको आरोप समेत प्रधानमन्त्री ओलीको छ।
संसद विघटन भएको, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएकाले सांसदको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नका लागि ताजा जनादेशमा जानुपर्ने उहाँको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै प्रधानमन्त्री ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको स्पष्ट पार्नुभयो। संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद, कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन, मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईँहरूका बीचमा तपाईँहरू फैसला गर्नुहोस् भन्दा म तानाशाह भएन। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको बताउनुभयो। शारीरिक रूपले अशक्त असक्षमहरूका लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिले बालबालिकाहरू सडकमा आउनु पर्ने अवस्था नरहेको पनि बताउनुभयो। सडकमा आउने बालबालिकाहरूलाई अभिभावकको भूमिका निर्वाह गर्दै शिक्षा, स्वास्थ्य तथा सुनिश्चित भविष्यको प्रत्याभूति सरकारले गराउने पनि उहाँको भनाइ छ। यस देशमा हामी सबैले सुरक्षित, सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्नै पर्छ। पहिले अपाङ्गता हुनु भनेको बहुतै भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईहरुलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। प्रधानमन्त्री ओलीले शारीरिक अशक्तताका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने भन्दै हरेस नखान आग्रह गर्नुभयो। देश विकासमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि योगदान दिन सक्ने उहाँको भनाइ छ। देश गरिब भए पनि आफ्नो नागरिकलाई सक्दो हेरचाह गर्न कुनै कमी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता छ।
राष्ट्रिय जनगणना 2078का लागि गणक तथा सुपरिवेक्षक पदका लागि दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078को लागि करारमा गणक तथा सुपरिवेक्षक पदका लागि अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। विभागले आइतबार पत्रकार सम्मेलन आयोजना गरी करारमा गणक तथा सुपरिवेक्षक भर्ना आवेदन आह्वान गरिएको बताएको हो। विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना लिन लागेको जानकारी समेत गराएको छ। करारका जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गरी जनगणना गरिने विभागको भनाइ छ। 2077 माघ 11 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको पहुँच नहुनेहरूका लागि चैत 5 गतेदेखि चैत 11 गतेसम्म प्रदेश तथा जिल्ला जनगणना कार्यक्रममा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले बताउनुभयो। जनगणना विभिन्न प्रविधि अपनाइ गरिने उहाँको भनाइ छ। मानिसको जनगणनाको अलावा व्यावसायिक प्रयोजनका लागि पालिएका पशुपक्षीको समेत जनगणना गरिने उहाँको भनाइ छ। यो जनगणना चाहिँ नि कस्तो हो भने एउटा सार्वजनिक सम्पत्ति निर्माण गर्ने कार्यक्रम हो हैन। यो सबैको हो, तपाईँ हामी सबैको यसमा सहभागिता जरुरी छ र कोही पनि यसमा छुट्नु भएन, कोही दोहोरिनु पनि भएन र यसमा सोधिएका सबै विवरणहरू तथ्याङ्क ऐन बमोजिम गोप्य पनि रहन्छ र सामूहिक रूपमा चाहिँ यो एग्रिगेटमा मात्र प्रकाशन गर्ने हो। त्यसकारण सहभागिता सबैलाई जरुरी छ। यसमा सहभागी भएन भने भोलि आफूले आफ्नो समुदायले पाउने चाहिँ नि विभिन्न सेवा सुविधाबाट पनि वञ्चित हुन सकिन्छ। यस्तो अवस्था नहोस्। हिजोका जनगणनाहरूमा पनि हामीले सुन्ने गरेका छौँ, हाम्रो घरमा आउनै आएन भन्ने कतिपय कुराहरू पनि भएका हुनान्। तर संसारको जुनसुकै मुलुकमा हेर्नुभयो भने 100मा 100 चाहिँ नि कम्प्लिट काउन्ट हुन सक्दैन, केही मात्रामा छुट्ने सम्भावना त हुन्छ नै। तर हाम्रो प्रयास भनेको कोही पनि नछुटोस्, श्रेयको हाराहारीमा एकदम सत्यको हाराहारीमा तथ्याङ्क सङ्कलन गर्ने हो। त्यसकारण सबैको सहभागिता जरुरी भएकोले हामीले जनगणना हुनुभन्दा अगाडि व्यापक प्रचार प्रसार त गर्छौँ नै, तर घर घरमा चाहिँ नि हाम्रो सूचीकरणको बेलामा हाम्रा जुन सुपरभिजक साथी जानुहुन्छ उहाँले एउटा चाहिँ नि अनुरोध पत्र पनि घर घरमा पुर्याउनुहुन्छ र त्यो अनुरोध पत्रमा जनगणना किन, यसको आवश्यकता किन, यसको महत्त्व किन, यसमा के कस्ता प्रश्नहरू सोध्छन्, तपाईँले दिनुभएको प्रश्नको गोपनीयता कसरी कायम हुन्छ र यसको प्रयोग के काममा हुन्छ भन्ने इन्फर्मेसन्सहरू हुन्छ, ती चाहिँ नि हामीले पठाउन लागेको हो ताकि सबै विषयमा स्पष्ट पनि होस्, सहभागिता पनि होस् भन्ने हिसाबले। गएको जनगणना विक्रम सम्वत 2068कोमा पहिलोपटक प्रयास गऱ्यौँ। जनगणना भनेको मान्छेको गणना मात्र होइन, जनगणनाको फर्ममा मान्छेले व्यावसायिक प्रयोजनको लागि पालेका पशु पक्षी चौपायाहरूको पनि सबै गणना गर्छौँ हामीले। विगतको गणना पनि गरेका थियौँ। त्यसबाट के आउँछ भन्दाखेरि लाइफ स्टकको कम्प्लिट सेन्सस नै हुने भयो। गाई, भैँसी, राँगा, भेडा, बाख्रा, कुखुरा, हाँस होइन, यी सबैको स्टक नै हुने भयो। 68कोमा पनि हामीले गरेका थियौँ एक। र त्यो सँगसँगै अरू एग्रिकल्चरसँग रिलेटेड इन्फर्मेसन पनि सोध्छौँ। त्यो सोधेको कारण के हो भन्दाखेरि जनगणना सकेको लगतै 6 महिनापछि हामीले राष्ट्रिय कृषि गणना गर्नुपर्ने हुन्छ र कृषि गणनाको लागि पनि एउटा फ्रेम यसबाट तयार हुन्छ। अनलाइन दरखास्त केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट सबडोमेन www.census.cbs.gov.np तथा केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट www.cbs.gov मा गएर भर्न सकिनेछ। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले गणक तथा सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिबाट गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनुभयो। अघिल्लो जनगणनामा भन्दा यसपटक 8वटा बढी आधारभूत प्रश्नहरू राखिएको उहाँको भनाइ छ। अघिल्लो जनगणनाभन्दा यसमा 8वटा आधारभूत प्रश्नहरू नै हामीले बढी राखेका छौँ, जसबाट खण्डीकृत तथ्याङ्क तयार गर्न, समावेशितादेखि लिएर अन्य सबै किसिमका खण्डीकृत तथ्याङ्क तयार गर्नको लागि सजिलो हुने र जनगणनाको तयारीको सिलसिलामा विभिन्न पक्ष, वर्ग, समुदायहरूबाट आएका मागहरूलाई समेत यथोचित सम्बोधन गरी उनीहरूका विषयहरूलाई, उनीहरूका इस्युहरूलाई, मुद्दाहरूलाई पनि समावेश हुने गरी विस्तारित प्रश्नावलीहरू तयार गरिएको छ। त्यसका लागि पनि हामीलाई अलिकति शिक्षित आधारभूत योग्यता भएकै मान्छे चाहिन्छ। किन यो लिइएको छ र यो पायो भने के फाइदा हुन्छ त्यो बुझ्ने गरी हामीले यसको तयारी गरेका छौँ। अवधि पनि राम्रै दिएको छ। हामी अब सम्भवतः कम्तीमा स्थानीय तह र तथ्याङ्क कार्यालय भएको ठाउँ र स्थानीय जनगणना खुलेकै ठाउँमा उहाँहरूलाई तालिम गर्छौँ ताकि तालिमका लागि पनि उहाँहरूलाई कठिनाइ पर्दैन, उहाँहरूको लाभ कम सकेसम्म कम खर्च हुने र कुनै स्थानीय तहमा कुनै वडामा हामीले मागेको जनशक्ति पाउन सकिएन भने
अन्यत्र प्राप्त भएकोलाई दैनिक भ्रमणगर्ता लगायतका सुविधासहित हामी त्यहाँ खटाउँछौँ। कहीँ पनि त्यो अभाव हुन दिँदैनौँ। र अलिक प्रश्न आएको कुनै कारणले कोही मान्छे छुटेछ भने सो हाम्रो कन्ट्र्याक्टमा हामी त्यो उल्लेख गर्छौँ कि केही कारणले उहाँ उपलब्ध हुन सक्नु भएन, उहाँले अलिक समय अर्को मान्छे खटाउन सक्ने समय राखेर सूचना गर्नुहुन्छ। हामीसँग स्पेयर मानिसहरू पनि हुन्छ। स्पेयर भएका मान्छेहरू यसै स्यालेरिड हुँदैन, उनीहरू कहीँ ठुलो क्षेत्रमा काम गर्नको लागि बसिरहेका हुन्छन्। सो त्यहाँबाट मागेर हामी काम गर्छौँ। राष्ट्रिय जनगणना 2078 नेपालको 12औं जनगणना हो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना प्रारम्भ भएको हो। 12औं जनगणना 2078 जेठदेखि असारसम्म सञ्चालन हुने पनि विभागले जनाएको छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको अवलोकन गर्नुभएको छ। मन्त्री थापाले आइतबार मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल क्षेत्रमा निर्माणाधीन भौतिक संरचना र सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। अवलोकन गर्दै मन्त्री थापाले सुरुङ मार्गको काम सन्तोषजनक भएको प्रतिक्रिया दिनुभयो। अवलोकनपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री थापाले सुरुङ निर्माणको काम प्राविधिक रूपले सफलतातर्फ गइरहेको अनुभूति भएको बताउनुभयो। म चाहिँ पहिलोचोटि यहाँ भ्रमणमा आएँ होइन। मन्त्रालय लेभलबाट त हाम्रो कुराकानी भइ नै रहेछ र यो 2 दिनको बिचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनाको लागि केही सुधार गर्नुपर्ने भएकाले हाल सुधारका काम भइरहेको बताउनुभयो। यो सुरुङको लगायत हाइड्रोक्सको जुन सिनो हाइड्रो निर्माण व्यवसायीसँग भएको सम्झौता अनुसार काम लगभग सम्पन्न भइसकेको छ र सुरुङको हकमा उसको स्कोप अनुसार अथवा उसको निर्माण सम्झौता अनुसार सम्पूर्ण काम सम्पन्न भइसकेको छ। बिचमा हामीले विज्ञ समूहद्वारा यसको निरीक्षण गराएका थियौँ। यसमा परीक्षण अगाडि यो टेस्टिङ फिलिङ गर्नुभन्दा अगाडि चाहिँ केही चाहिँ कमी कमजोरी छन् कि त्यसमा केही सच्याउनु पर्ने सुधारका स्पेसहरू छन् कि भन्नेको लागि एउटा जर्मन स्वतन्त्र विज्ञ समूह जर्मन फिस्नर कम्पनी आएको थियो र त्यसले केही सुधारका कामहरू गर्नुपर्छ भनेको थियो। त्यो अहिलेको लागि होइन, यसको यो सुरुङको सेफ्टीको लागि, यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि, यसको मर्मत सम्भार सञ्चालन, किनकि यो 100 वर्षसम्म चलिराख्ने भएन पछिको लागि चाहिँ केही चाहिँ फिलिङ गर्नुभन्दा अगाडि अथवा परीक्षण गर्नुभन्दा अगाडि चाहिँ केही सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभएको थियो। त्यो काम मात्र बाँकी छ र त्यो पनि आज 2 दिनदेखि मोबिलाइज भइसकेको छ। निर्माण व्यवसायी मोबिलाइज भइसकेको छ। आजदेखि अलिकति द्रुत गतिमा काम हुँदैछ त्यो अमाताम हेडवर्क्सको साइडबाट। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सकेर फागुन पहिलो साताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने पनि कार्यकारी निर्देशक खत्रीले बताउनुभयो। कृषि तथा पशुपक्षी मन्त्री पद्मा कुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतका प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न मंगलबार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनु भएको हो। भन्सार जाँचपास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीले सहजता सिर्जना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालले बताउनुभयो। प्रविधिको विकास र कार्यान्वयनका लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरूलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो। जुन खालको यो भन्सार जाँचपास गर्दा हुने खालका असहजताहरू छन्, यसले सहजता सिर्जना गर्ने, व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन व्यापारिक क्षेत्रको असन्तुलन हो
यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने, व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्नुपर्छ। हामीले त्यसरी प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यसका लागि हामीले आज सिस्टमको लागू गर्ने कुरा मात्रै गरेको हो। अब यससित जोडिएका विषयहरूमा हामी बस्ने, यसलाई छलफल गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रा प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरू सम्बन्धित निकायमा राख्ने। मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनुभयो। यो प्रणाली लागू भएपछि बाह्य मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनुभयो। यसबाट निकासी पैठारीमा समय र लागत कम गर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले अदालतमा निर्वाचनको पक्षमा फैसला आए पनि आयोगले समयमा चुनाव गराउनको लागि दलभित्रको विवाद हल हुनुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले आयोगले नेकपा भित्रको विवाद समयमै टुङ्ग्याउनु पर्ने र यसले निर्वाचन हुने वा नहुने कुराको निर्क्योल गर्ने बताउनुभयो। आयोगमा पूर्व नेकपा माओवादी केन्द्र र पूर्व नेकपा एमाले संयुक्त भएर एकीकरण भएको बखतमा आयोगमा विधान, नियमावली, केन्द्रीय समिति लगायतका महत्त्वपूर्ण दस्तावेज पेश भएको भन्दै त्यसको आधारमा पनि आयोगले नेकपाको विवाद हल गर्नुपर्ने यादवको भनाइ छ। आयोगले सर्वप्रथम निर्वाचनको लागि उपयुक्त वातावरण बनाउनु पर्ने सुझाव पनि दिनुभयो। उहाँले नेपालमा सङ्कटको अवस्थामा पनि दलहरूले आपसमा सहकार्य र समझदारी गरेर आयोगलाई समयमै निर्वाचन सम्पन्न गर्नको लागि सघाएको इतिहास रहेको बताउनुभयो। वैशाख 17 र 27 को निर्वाचनको मिति घोषणा जुन गरिएको छ, मिति घोषणा गर्दैमा मात्रै हुँदैन, त्यसको लागि आन्तरिक तयारी निर्वाचन आयोगले गर्दै जाँदा पनि बाहिरी फ्याक्टर छ, एक्सटर्नल स्टेक होल्डरको प्राइम रूपमा भूमिका पोलिटिकल पार्टी हो। अब त्यसमा पनि मेजर पोलिटिकल पार्टीहरूको पनि जुन सरकारमै सहभागी भएको पोलिटिकल पार्टी भित्रको जुन विवाद देखिएको छ, त्यो विवादले गर्दाखेरि हामी अन्योलमा छौँ। हामी अन्योलमा छौँ, नेपाली जनता अन्योलमा छौँ, हामी तपाईँहरू पनि अन्योलमा हुनुहुन्छ, सबै अन्योलमा छन्। के हुन्छ के हुँदैन, त्यसका निर्वाचन हुन्छ अनि कुरा यथावत रहेमा र अरू कुरा यथावत रहँदैन। डिफ्रेन्ट भ्यारिएबल्स हुन्छ जसले एक्टिङ गर्छ, काम गर्छ। अर्कोतिर यो व्यवस्थापिका संसदको पुनर्स्थापना हुँदाखेरि इन्स्टेट हुनुपर्छ या हुनु हुँदैन, विघटनै सदर हुन्छ, त्यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा अहिले बहस जारी छ, त्यो सुनवाईको क्रममा छ। त्यो फ्याक्टरले पनि, त्यो निर्णयले पनि निर्वाचन हुने नहुने कुराको निर्भर गर्छ। राजनीतिक दलहरूको अनुकूल वातावरण भएन भने निर्वाचन गर्न गाह्रो रहेको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशसँग बराबरी खेलेको बागमती प्रदेश राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा आइतबार लुम्बिनी प्रदेशसँग रोमाञ्चक बराबरी खेलेको बागमतीले अन्तिम 4मा स्थान बनाउँदै सेमिफाइनलमा पुगेको हो। बागमतीले दिएको 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अल आउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। रोमाञ्चक बनेको खेलमा लुम्बिनीलाई जितका लागि 1 रन आवश्यक थियो। लुम्बिनीले 9 विकेट गुमाइसकेको थियो। क्रिजमा रहेका दिपेन्द्र रावत रन आउट भएपछि खेल बराबरीको अवस्थामा पुगेको थियो। त्यसअघि लुम्बिनीका लागि कप्तान कृष्ण कार्की र प्रकाश केसीले सर्वाधिक 41 रन बनाए। यस्तै सौरभ खनालले 34 रन जोड्दा देव खनालले 26 रन बनाए। बागमतीका विपिन आचार्यले 4 तथा गौतम केसीले 2 विकेट लिए। रामनरेश गिरी, ईशान पाण्डे र तिलक भण्डारीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। बागमतीका लागि आदिल खान र ईशान पाण्डेले अर्धशतकीय इनिङ्स खेलेका थिए। आदिलले 55 रन जोड्दा ईशानले 51 रनको योगदान गरेका थिए। यस्तै आकाश थापाले 39 रन जोड्दा पृथु बास्कोटाले 29, कप्तान ज्ञानेन्द्र मल्लले 14 र नन्दन यादव 11 रनमा अभिजित रहेका थिए।
लुम्बिनीका लागि दिपेन्द्र रावतले 3 विकेट लिए, कृष्ण कार्की र सन्दीप सुनारले 2-2 विकेट लिए। लुम्बिनीसँगको खेल बराबरी भएसँगै समूह बीमा रहेको एपीएफले 4 खेलमा 7 अङ्क जोड्यो। एपीएफ समूह विजेताका रूपमा सेमिफाइनलमा समेत पुग्न सफल भयो। यस्तै सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा सान्तवना जित निकालेको छ। आइतबार भएको समूह चरणको अन्तिम खेलमा प्रदेश 2 लाई 3 विकेटले पराजित गर्दै सुदूरपश्चिमले सान्तवना जित निकालेको हो। ट्यु क्रिकेट मैदानमा प्रदेश 2 ले दिएको 196 रनको लक्ष्य सुदूरपश्चिमले 33 ओभरमा 7 विकेट गुमाएर पुरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश 2 ले 42 ओभरमा अल आउट हुँदै 195 रन बनायो। जितसँगै समूह बी को सुदूरपश्चिमले 4 खेलमा 2 अङ्क जोड्यो। सुदूरपश्चिम प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको छ। यस हारसँगै प्रदेश 2 पनि प्रतियोगिताबाट बाहिरिएको छ। राष्ट्रिय महिला लीग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले पहिलो जित निकालेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा वालिङ नगरपालिकालाई 7-0 गोल अन्तरले पराजित गर्दै आर्मीले पहिलो जित निकालेको हो। आर्मीको जितमा विमला चौधरीले ह्याट्रिक गरिन्। यस्तै दिपा राई, शर्मिला थापा, भुजुङ्गा राई र हेमा चौधरीले 1-1 गोल गरिन्। वालिङले पहिलो पटक 3 जना विदेशी खेलाडीलाई मैदानमा उतारे पनि फराकिलो हारबाट जोगिन सकेन। खेलको 14औं मिनेटमा आर्मीले विमला चौधरीको गोल मार्फत सुरुवाती अग्रता बनायो। 28औं मिनेटमा सपना लामाको पासमा दिपा राईले आर्मीका लागि दोस्रो गोल गरिन्। 44औं मिनेटमा शर्मिलाको गोलमा आर्मीले 3-0 को अग्रता बनायो। पहिलो हाफमा 3 गोलको अग्रता बनाएको आर्मीले दोस्रो हाफमा 4 गोल थप्यो। 66औं मिनेटमा विमलाले व्यक्तिगत दोस्रो गोल गर्दा आर्मीले 4-0 को अग्रता बनायो। 75औं मिनेटमा विमलाले व्यक्तिगत ह्याट्रिक पूरा गर्दा टिमको लागि 5औं गोल गरिन्। खेल सकिन 1 मिनेट बाँकी छँदा आर्मीका लागि हेमा चौधरीले 6औं गोल गरिन्। इन्जुरी समयमा आर्मीकी भुजुङ्गा राईले 7औं गोल गरिन्। जितसँगै आर्मीले 2 खेलमा 4 अङ्क जोडेको छ। पहिलो खेलमा आर्मी नेपाल पुलिस क्लबसँग गोलरहित बराबरीमा रोकिएको थियो। वालिङको यो पहिलो हार हो। पहिलो खेलमा वालिङले विराटनगर महानगरपालिकासँग 1-1 गोलको बराबरी खेलेको थियो। वालिङले 2 खेलमा 1 अङ्क जोडेको छ। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेशनल गोल्ड टेलिभिजन। नमस्ते।